तिहरै आयो लौ झिली मिली ए सुन हजुर भैलिनी आइन आँगन ए सुन हजुर भैलिनी आइन आँगन मनको आँखा उघरी हेर मनको आँखा उघरी हेर ए सुन हजुर लक्ष्मी आइन आँगन ए सुन हजुर लक्ष्मी आइन आँगन तिहरै आयो लौ झिली मिली तिहरै आयो लौ झिली मिली ए सुन हजुर भैलिनी आइन माँगन वाव यति राम्रो आवाज कि साँच्चै अभिनय जस्तो छ त्योभन्दा बढी स्वर झन् राम्रो म त तपाईँको फ्यान भने गीतिर काम गर्नु पऱ्यो नि ओके तिहार नमस्कार अनि स्वागत छ दर्शकबिन तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु दर्शकबिन देखिसक्नु भएको छ मेरो नजिकै निकै नै सुन्दरी निकै नै अग्रज नायिका हुनुहुन्छ मसँग अझ विशेष गरी उहाँलाई धेरै दर्शकले धेरै माया गर्ने अझ तिहार आउँदा उहाँलाई धेरै दर्शकले देखिराख्नुहुन्छ क्या विशेष गरी तिहारमा तिहार नजिकै गर्दा त्यो गीत बज्दै गर्दा गौरी मल्ल भनेर जो कोहीले देखिराख्नुहुन्छ आज विशेष उहाँसँगै जोडिने कोसिसमा छौँ र उहाँको तिहारको त्यो प्रसङ्ग लिने कोसिस गर्नेछौँ दर्शकबिन कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला त्योभन्दा पहिला आजको हाम्रो अतिथि गौरी मल्ललाई स्वागत गर्छौँ स्वागत छ यहाँलाई ब्युटी न्युज थ्याङ्क यू सरिताजी आज हामी डान्सिङ स्टार नेपालको सेटमा आइपुगेका छौँ उहाँलाई भेट्न विशेष तिहार नजिकै थिएछ आज भेटेनौँ भने अब हामी कमै भेट्छौँ होला भनेर यो टाइम हजुरको बिजी हुँदाहुँदै पनि यो टाइम लिएका छौँ यति व्यस्त हुँदाहुँदै पनि टाइम दिनुभएको छ म्याम यहाँलाई पहिला सबभन्दा धेरै धन्यवाद त्यो दुईतर्फ नै हुन्छ नि यति व्यस्त हुँदाहुँदै पनि तपाईँहरू पनि त आउनुभएको छ त्यो पनि हो विशेष तिहार लाग्दैछ अहिले त सेटमा हुनुहुन्छ बिजी हुनुहुन्छ त्योभन्दा नि तिहारको विशेष त के तयारी गरिराख्नु भएको छ खासै अब यो वर्षको तिहारमा पहिलाको जस्तो एकदम धेरै रमझम छैन यो कोभिडले गर्दाखेरि अलिकति माहौल त्यति उल्लासमय चाहिँ कम नै छ तर अब घर घरमा जुन साधारणतया मनाउने तिहार त सबैले मनाइहाल्छन् लक्ष्मी पूजा घर सजाउने चोखो बनाउने त्यस्तै म कहाँ पनि त्यतिमै सीमित छ अनि त्यो खाले भव्य तयारी चाहिँ भएको छैन तर घरको लागि चाहिँ पहिला जस्तो एकदम भव्य तयारी चाहिँ छैन जुन साधारण जुन घर सर सफाई एक्स्ट्रा सफाई हुन्छ नि सफाई त सधैँ एक्स्ट्रा सफाई झ्याल ढोकाहरू फुलले सजाउने यताउति चाहिँ अब सुरु भयो आजबाट सुरु भयो पक्कै पनि त्यो गीत हेर्दा त झनमललाई त्यो रमाइलो देखिने हुन त त्यो टाइम सबैलाई आफआफ्नो चाडबाड एउटा फेभरेट हुन्छ नि तपाईँ चाहिँ यो चाहिँ चाड मनपर्छ भनेर मनपर्ने चाड चाहिँ मेरो वास्तवमा मलाई असाध्यै मनपर्ने चाड भनेको तिहार नै हो तिहार र होली मलाई एकदम मनपर्ने दसैँको टिका पनि मनपर्छ तर अब भेज भएको हुनाले त्यसलाई एकदमै त्यो दसैँको त्यही माहौलमा 100% चाहिँ जान सकिँदैन तर एकदमै अति मनपर्ने यो दीपावली हुने त्यसको एउटा भोगटेको ज्यामिरको होइन भिमिरोको जुन फ्लेभरहरू घर घरमा आउँछ त्यो मलाई असाध्यै एकदम सुगन्धित त्यसको अरोमा एकदम मिठो लाग्ने कि त्यो चाहिँ म एकदम इन्जोय गर्छु तिहारै आयो लौ झिलिमिली त्यसमा पनि एकदमै इन्जोय गर्नुभएको छ होइन त्यो गीतको प्रसङ्गमा जाउँ न त्यो टाइममा त्यो फिल्म क्षेत्रमा पहिलो सुरुवात हो यहाँको मतलब त्यो प्याटर्न आउनु तिहारलाई लिनु फिल्ममा चाहिँ त्यो पहिलो थियो अब देउसी भैलो प्रचलन त हाम्रो अब परापूर्व धेरै वर्षदेखि नै हो होइन तर यस सिनेमाको भैलिनी भनेर जुन भैलो खेल्ने जुन एउटा मेलोडियस गीतको एउटा सुरुवात भयो त्यो चाहिँ चलचित्र स्वर्गबाट त्यो चाहिँ आज पर्यन्त त्यो गीत चाहिँ चलिराखेको छ त्यो चाहिँ खुसी लाग्छ होइन त्यसपछि हरेक तिहारमा चाहिँ देउसी भैलो खेल्न जाने टिमहरूले होस् अथवा कुनै कार्यक्रममा होस् यो गीत नबजेको ननाचेको भन्ने चाहिँ छैन सो आनन्द आउँछ सुनिन्छ होइन धेरै तर भिजुअल चाहिँ हेरी हेरी लाग्छ कि लाग्दैन आफूलाई
अझ पनि हुन त धेरै दर्शक भिजुअल यस्तो छ डेफिनेटली हेरौँ त लागि नै हाल्छ भिजुअल चाहिँ अब त्यो सिचुएसन अनुसार गएको छ डान्स पनि छ फेरि टिपिकल नेपाली फर्ममा छ अझ मजा आउँछ त्यो हेर्न कहीँ कहीँ अब फिल्मी पनि छ अब सिनेमाको सिचुएसन अनुसार गएको छ त्यसको रमाइलो अर्को त्यसमा अभिनय गर्नुभएको छ अहिले हेर्दा र त्यो अभिनय गर्दाको केही रमाइलो पार्टहरू लिँदा फेरि यो थियो है रमाइलो भन्ने जस्तो सम्झाउनु म्याम अलिकति त्यो यो हामीले चाङ्गु नारायणमा गरेको हो सेट पनि हामीले घरको सेट नै मेरो घर शिवजीको र मेरो बिहापछिको घर हामीले त्यहीँ बनाएका थियौँ अनि त्यो आँगनमा जुन हामीले सुट गरेका थियौँ त्यो चाङ्गु नारायण गाउँको एरिया हो अनि त्यति बेला साह्रै रमाइलो हुन्थ्यो पहिलो कुरा त त्यो एउटा यस्तो बेलामा सुट भएको थियो त्यो जाडोमा सुट भएको थियो है अनि भोलिपल्ट बिहान हामी राति हामी क्लाइमेक्स गर्थ्यौँ बिहानदेखि अब दिउँसो घाम छैन्जेल हामी गाना गर्थ्यौँ अनि त्यति बेला मलाई फेरि त्यो एकदम चिसो लागिरहेको थियो खोकी लाग्ने रुगा खोकी अनि 102 त्यस्तो ज्वरो पुग्ने तर त्यो बेलामा पनि हामीले एकदम टाइममा काम सघाउनु पर्ने भएको हुनाले एकदम मेहनत गरेर जाडोलाई गरेर औषधिहरू खाएर हामीले चाहिँ काम गऱ्यौँ र रिजल्ट आज हेर्नु होइन कसैले नि भन्दैन यति राम्रो छ प्लस त्यो क्लाइमेक्स थियो त्यो बेलामा क्लाइमेक्स चलिरहेको थियो अनि मलाई खोकी लगाइरहेको अवस्था मैले एक टिन तोरीको तेल मगाएर टाउकोदेखि जिउभरि अब त्यो पानीमा रुच्नुपर्ने थियो इनारमा हाम फाल्छ त्यो केटी सावित्रीको क्यारेक्टर अनि मर्ने अब मर्ने त ठिकै छ तर अब त्यो चिसो त लाग्छ त्यो पनि पुस माघको जाडो त्यति बेलाको जाडो भनेको अहिले त के पनि होइन त्यति बेलाको जाडो भने असाध्यै नै जाडो अनि तोरीको तेल पुरा जिउमा खनाएर त्यो डेड सिन चाहिँ नि लास्टको हामीले गरेका थियौँ दिउँसो त अब गाना भइहाल्यो त्यसरी दुईवटा सिनेमाको गरेको छु मैले एउटा कन्यादानको तिजको गीतमा सेम सिचुएसन 6-7 दिन त्यो गाना होइन 6-7 दिन हाम्रो क्लाइमेक्स त्यस्तै डेमा गाना नाइटमा यो के अरे क्लाइमेक्स दुइटै सिनेमाको सिचुएसन एउटै अनि गाना पनि सुपरहिट भयो दुइटै तिजको गाना पनि यो तिहारको पनि अनि सिनेमा पनि सबैले मन पराइदिनु भयो त्यो एउटा राम्रो कोइन्सिडेन्स नै मान्नु अहिले पनि त्यसरी नै निरन्तर बढी बजिरहेको छ होइन त्यो हामी पनि सुन्न सक्छौँ धेरै दर्शकले मन पराइरहनु भएको छ यो कल्चर गीत या भनौँ न चाडपर्वको गीतलाई गौरीमालालाई जोड्दो रहेछ कि क्या या अरूको वाच नभएको होइन हिट नभइदिएको अरूलाई पनि परेको छ नपरेको होइन तर कहिलेकाहीँ कस्तो हुन्छ सुरुमा एउटा मेलोडी जुन मान्छेले ठ्याक्क दिमागमा बस्छ नि त्यो उत्रिन गाह्रो हुन्छ त्योभन्दा पनि अब यो गीतभन्दा पनि राम्रो मेलोडी बनेका पनि होलान् या फेरि बन्न नसकेको होला त्यो आफ्नो ठाउँमा छ तर एउटा गीत एउटा टक्क दिमागमा बसेपछि त्यही नै मिठो लागिराख्नु चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई अहिलेसम्म त्यो भइराखेको पनि त्यही हुनसक्छ अनि फेरि कस्तो छ भने यसमा टिपिकल त्यो सारङ्गी मादल होइन खैँजडी यस्ता प्रकारका त्यो इन्स्ट्रुमेन्टहरूबाट अनि टिपिकल लयमा जुन एउटा बनेको गीत छ त्यसले मान्छेलाई बढी छोएको हो कि जस्तो पनि लाग्छ मलाई रियल लाइफमा चाहिँ कतिको देउसी भैलो खेल्नुभयो त्यहाँको इन्जोय चाहिँ पहिला त खेलिन्थ्यो होइन अब अहिले त अब के खेल्नु अहिले भर्खरै पनि हामीले सेटको कुरा गर्दा देख्दाखेरि अलिकति त्यहाँ देउसी भैलोको माहौल पनि निकै रमाइलो भएको थियो होइन जुन रमाइलो त्यो रियल लाइफमा चाहिँ त्यस्तो पैसा लिने तानातान गर्ने त्यो खाले कतिको भयो पहिला त अब बच्चामा त हुन्थ्यो नै होइन तँ पैसा लि म फलफुल लिन्छु म रोटी लिऊ भन्ने त हुन्थ्यो एकदम हुन्थ्यो तर पछि फेरि बाँड्थ्यौँ साथीभाइहरू त्यो अब त्यो बच्चा बेलामा त्यस्तो हुनु अनि हामी त यतिसम्म खेल्थ्यौँ हामी त सिनेमामा देखाउँछ नि दुला दुलाई बिहा गरेर खेल्ने भनेर तिलहरी कि के भन्ने सिनेमामा देखा जस्तो लाग्छ मलाई त्यस्तो हामीले पनि खेलेका थियौँ सानो हुँदाखेरि त्यो जन्ती आएर बेहुला बेहुली अन्माएर भोज गरेर भतेर गरेर त्यस्तोसम्म खेलेको छौँ हामीले होइन तर त्यो हुँदो रहेछ कि अनि मैले त्यो सिनेमा हेर्दाखेरि ओहो यो त वास्तवमा हामीले मात्र होइन धेरै यो हाम्रो कल्चरै रहेछ जस्तो चाहिँ भएको थियो त्यस्तो हुन्छ हामीले नि गरेका थियौँ रमाइलो कुरा हो त्यो आजकल त हरायो होइन यस्ता चिजहरू तर हाम्रो समयसम्म हामीले त्यो रमाइलो चाहिँ गर्न पायौँ रमाइलो चाहिँ तिहारमा अझ विशेष गरी राति हिँड्नुपर्छ होइन त्यसमा जाडो पनि हुनसक्छ या चिप्लो बाटो भएर धेरै लडिएका त्यस्ता घटनाहरू पनि हुन्छ या धेरै पाएर खुसी भएको त्यस्तो छेडहरू चाहिँ के छ पहिला पहिला चाहिँ हामी यो
केही घरहरू सिलेक्ट गर्थ्यौँ, कहाँबाट बढी आम्दानी हुन्छ भनेर घरहरू सिलेक्ट गर्थ्यौँ। अनि त्यो घरमा चाहिँ हामी जान्थ्यौँ। अब एकदम सानो सानो हुँदा त दिदी दाईहरूको पछि पछि लागेर जाने हो, जहाँ लग्यो त्यहीँ जाने हो, होइन, उफ्रिने हो निन्द्र लगाएपछि, अनि ल जाति मेरो घर भन्ने चाहिँ घर घर सुत्ने हो। तर हामीले अलिकति बुझ्न थालेपछि चाहिँ घर सिलेक्ट गरेर जाने गर्थ्यौँ। अनि चिठी पठाउने चलन थियो, पहिला त चिठी दिने अनि उहाँहरूका, अनि जहाँ जहाँ चिठी गएको छ त्यो टाइममा चाहिँ जाने, त्यस्तो प्रचलन पनि आयो। आजकल छ कि छैन थाहा छैन। अनि त्यो पछिसम्म हामी कहाँ पनि, जस्तो मेरो घरमा पनि त्यसरी आउनुहुन्थ्यो, है, पुरा त्यो ब्यान्ड नै लिएर आउनुहुन्थ्यो कतिपय ग्रुपहरू। आजकल चाहिँ हरायो, त्यो चलन छैन जस्तो लाग्छ। अब अहिले टोल टोलमा आफ्नै आफ्नै एरियामा त्यही टोलवासीले त्यो आफ्नै एरियामा खेलेको जस्तो लाग्छ, रमाइलो मात्र गर्छ, हजुर रमाइलो गरे जस्तो मात्रै लाग्छ। अब बिस्तारै हराउँदै गयो चलन। अहिले चाहिँ त्यस्तो पोहोरसम्मको कुरा भनौँ न, अहिले त आउँदैछ अझ, होइन, पोहोर त कोरोनाको त्यति महामारी पनि थिएन, त्यो टाइममा चाहिँ आएको हो कि होइन, त्यो खालि पत्र आएर भैले खेल्नु छैन छैन छैन। आजकल त्यस्तो छ, त्यो न मैले त्यो नपाएको चाहिँ धेरै नै भइसक्यो, 4-5 वर्ष नै भयो होला। आजकल त्यस्तो अब मेरोमा नआएको हो कि त्यो प्रचलन नै नभएको, त्यो चाहिँ अलिक बुझ्न गाह्रो छ। जे होस् रमाइलो गर्नुभएको छ सेटमा चाहिँ, डान्सिङ स्टार यहाँको, यहाँ पनि हाम्रो पनि छ, रेनेसा म्याम र मैले पनि तिजको यही तिहारै आयो भन्ने गीतमा हामीले पनि पर्फर्म गरेका छौँ। सो यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामीले सानो एउटा पिस। गौरी मल्ला जो नायिका भएर अभिनय गरिराख्नु भएको छ, अहिले आएर डान्सिङ स्टारको, डान्सिङ स्टार नेपालको जज हुनुभएको छ, होइन, जज धेरैले भन्नुहुन्छ कि एकदमै भास्ट सब्जेक्ट हो तर पनि गर्नुपर्छ भनेर, यहाँलाई चाहिँ कतिको लागिरहेको छ त्यो कुरा? होइन, अब पहिलो कुरा त यो मेरो लागि पनि एउटा शिक्षा नै जस्तो भइराखेको छ मेरो लाइफकै। यति सिरियसली मैले यति लङ टाइम मैले गरेको भनेको सायद डान्सिङ विथ द स्टार्स नेपालकै यो मञ्चमा होला, जजको काम होइन। अब यो कुनै पनि कुरा इजी भन्ने कुरा चाहिँ हुँदैन, होइन, गाह्रो नै हुन्छ, अनि कति कुराहरू सुन्नु पनि पर्छ, होइन, सहनु पनि पर्छ। सो हामी त्यो क्रममा छौँ, सिक्दै पनि छौँ, सहँदै पनि छौँ, होइन। अब आफ्नो विवेकले, आफ्नो नलेजले भ्याएसम्म हामीले त्यो चिजलाई जस्टिफाई गर्ने कोसिस गर्ने हो, बाँकी अब अडियन्सले डिसाइड गर्ने कुरा हो हामी कतिको रङ राइट छौँ भन्ने कुरा। अब कहिलेकाहीँ त कस्तो हुन्छ भने स्टार्सहरूको आफ्नो आफ्नो एउटा प्रशंसकहरू हुन्छ नि, अनि कहिलेकाहीँ हामीले गरेको कुराहरू उहाँलाई चित्त बुझ्दैन, त्यसमा पनि उहाँहरूको दुःखेसो सुन्नमा आइराखेको हुन्छ। तर हामीले हेर्दाखेरि चाहिँ हामी कहीँ पनि हामी बायस भएर चाहिँ काम गर्दैनौँ, हामी त्यो सिटले हामीलाई त्यो गर्ने इजाजत दिँदैन पनि, र हामीले हाम्रो कर्तव्य पनि होइन त्यो, हामी हमेसा फेयर जजमेन्ट नै गरिराखेको हुन्छौँ। अब हेरौँ, अब अगाडि कस्तो किसिमले हाम्रो लागि चुनौतीहरू आउँछ त्यो चाहिँ हामीले हेर्ने बाँकी छ। नेचर त हुनुपर्छ होला सायद, होइन, तर विशेष गरी गौरी मल्लालाई एकदमै कोमल भावको भनेर भन्ने गरिन्छ क्या, सानो कुराले इफेक्ट पार्ने, धेरै रोइहाल्ने, त्यो हुँदाखेरि त कुनै राम्रो पार्टिसिपेन्ट आउट हुँदाखेरि भावुक हुनुभएको छेड्छ अहिले? होइन, भावुक त भइन्छ, अब यत्रो यत्रो समय भयो उहाँहरूले हामीसँग बसेर प्र्याक्टिस गर्नुभएको, पुरा समय दिनुभएको, एउटा परिवार जस्तो भएर बस्नुभएको, त्यो स्वाभाविक प्रक्रिया हो, त्यो त्यसमा कुनै उनी छैन, सबैजनालाई रुन आइरहेको हुन्छ, तर मलाई त रुन्ची जज नै भनिसक्यो, त्यसैले म आजकल एकदम कन्ट्रोल गरेर बसिरहेको हुन्छु, एकदमै कन्ट्रोल गरेको हुन्छु आजकल मैले, त्यति आँसु चाहिँ नझरोस् भन्ने कोसिस नै मेरो एकदम जारी छ। ओके, हाम्रो पनि शुभकामना हो, यति राम्रो मान्छेको मन किन दुखाउनु, होइन, आँसु किन झर्नु, त्यो नझरोस्, शुभकामना, त्यो त उहाँहरूको मायाले हो, त्यो पनि पक्कै एक पक्षले भन्नुपर्दा, होइन, कुनै पनि पर्फर्मेन्सले पनि मन दुख्छ। जस्तो लास्ट टाइम बाउ छोरीको एउटा पर्फर्मेन्स थियो जहाँ म मेरो बुवासँग सिधा कनेक्ट हुन पुगेँ, होइन, त्यो चिजले मलाई अलिकति भावुक बनाएको थियो। यस्ता चिजहरू आउँछ नि, यस्तो क्षणहरू, कुनै अब ज्योतिजीको एउटा थियो विदेश जाने जुन अनएक्सपेक्टेड थियो, त्यो हेरेर म त पुरा देशकै एउटा नक्सालाई नै म त हेर्न पुग्यो, ओ माई गॉड, यो त हाम्रो देश नै देखाइदियो ज्योतिले 2.5 मिनटको पर्फर्मेन्समा भन्ने भयो, त्यहाँनिर भावुक बन्न पुगे छन् त्यस्ता क्षणहरू, पछि हाँसो उठ्छ होला, होइन, त्यो त्यो क्षणमा त अब डेफिनेटली त्यो टच त भइहालिन्छ। ओके, अभिनय सँगसँगै लेखन कार्य पनि अघि बढाइराख्नु भएको छ, यहाँले के गरिराख्नु भएको छ हजुर पछिल्लो समय चाहिँ? अब लेख्ने त अब मनपर्छ, लेख्न मनपर्ने मान्छे हो म, कहिले काहीँ लेख्छु, त्यही नै हो, त्यही भावुकले लेखाउन बाध्य भएको हो।
भावुकपन हो या कुनै त्यस्तो पनि हुँदैन कुनै चीजले छोयो कहिलेकाहीँ मलाई हिँड्दा हिँड्दै कुनै एउटा रुखले छोयो भने म रुखको बारेमा लेखिरहन सक्छु कहिलेकाहीँ कुनै एउटा बोल्दा बोल्दै कुनै व्यक्तिको व्यक्तित्वले प्रभाव पार्यो भने त्यो चिजमा पनि अड्किरह हुन्छु सो यही नै मेरो विषय हुन्छ भन्ने हुँदैन प्रेम सम्बन्धी कविता या यस्तो गीतहरू सायद मैले कमै लेखेको होला नको बराबर नै होला अन्य विषयहरूमा चाहिँ धेरै नै छ नेचर जन्म मृत्यु यस्ता विषयहरूमा बढी केन्द्रित चाहिँ छ जस्तो लाग्छ मेरो पक्कै पनि त्यो हामीले अनुसन्धान गर्दा भेटेका थियौँ कौतूहल त धेरै प्रेममा लेखिराख्नुहुन्छ अझ विशेष गरी गीत सङ्गीत बन्ने दायाँ बायाँ भनेको सबै प्रेममा हुन्छ तर गौरीमल्लको लेखाइहरू किन प्रेममा हुँदैन छैन त्यो थाहा छैन अब त्यो आउनु पऱ्यो नि नभएकै चाहिँ होइन एकदमै छैन भन्न मिल्दैन छन् तर कम छन् कम्पेरिजनमा अरू विषयहरू अरू कुराहरू भन्दा प्रेममा त्यस्तो चाहिँ छैन आफूलाई इन्ट्रेस्ट नहुने कुरा हो कि बढी प्रायोरिटी होइन यस्तो छ प्रेममा छ मेरो तर प्रेम भनेको अर्थ केवल एउटा केटा र केटीमा हुने स्त्री र पुरुषमा हुने प्रेम मात्रै मेरो लागि प्रेम होइन होइन एउटा आमा र छोराको त्यो वात्सल्य त्यो पनि प्रेम हो दिदी बहिनीको प्रेम हुनसक्छ एउटा नेचरसँग एउटा मान्छेको प्रेम हुनसक्छ अथवा नेचरको मानिससँगको प्रेम हुनसक्छ प्रेम एउटा जनावरको जनावरसँगको प्रेम हुनसक्छ त्यो प्रेमका त कति रूप छन् होइन त्यो विस्तृत रूपहरूमा म गएको छु तर जुन एउटा स्त्री पुरुषको एउटा हामीले जुन प्रेम भन्ने बित्तिकै माया भन्ने बित्तिकै त्यो कुरालाई नै बढी फोकस गर्छु त्यसमा चाहिँ म बढी फोकस छैन प्रेमको परिभाषा अलिकति फरक किसिमले दिनुभएको छ यहाँले सही लाग्यो यति बेला कोरोनाले गर्दा फिल्म क्षेत्र अस्तव्यस्त नै छ हुन त तपाईँ यति बेला डान्सिङ स्टारको यो स्टेजमा बिजी भइराख्दा फेरि केही त फरक त पारेको छैन होला किन व्यस्त त बनाएको छ नि होइन तर सिने क्षेत्रलाई लिएर चाहिँ कसरी भन्नुहुन्छ यो कुरा होइन होइन एकदमै डरलाग्दो मतलब एकदम दुःखलाग्दो अवस्था छ किनभने हामी त श्रम गरेर खाने मान्छेहरू हौँ होइन हाम्रो लागि त एक दिन घर बस्नु या फेरि एक दिन चुप लाएर बस्नु भनेको पनि कति दिनको लस हुन्छ हामी भन्नाले सिनेमासँग रिलेटेड सबै टेक्निसियन होइन जति पनि सबै मान्छेहरू अनि यो नहुनु भनेको धेरैको जीवनमा घाटा हुनु हो धेरैको जीवनमा उतार चढाव हुनु हो धेरैको जीवनलाई अलिकति अस्तव्यस्त पार्नु हो सो यो सबैलाई प्रभाव पारेको छ अब लकीले म अहिले यसमा काम गरिरहेकी छु व्यस्त पनि छु होइन मेरो अलिकति आयमा पनि मलाई अलिकति सपोर्ट भइरहेको छ तर त्यो नै सबै कुरा होइन यस बाहेक पनि हामी भनेको सिनेमाकै कलाकार हौँ हामीले सिनेमा या टेलिभिजनमा हामीले काम गर्नै पर्छ हाम्रो हामी श्रमजीवीहरू हौँ हामीले श्रम गर्न पाउनुपर्ने अवस्था आउनै पर्छ होइन भने एक दुई दिनलाई हेरेर भएन दुई चार महिनालाई हेरेर भएन पुरा बाँकी अब जीवन अगाडि कसरी बढ्छ भन्ने कुरामा चिन्ता लिनुपर्ने अवस्था आइसकेको छ चिन्तितको विषय नै छ तर यो कहिलेसम्म हुन्छ भन्ने कुरा कसैलाई थाहा पनि छैन समयले गरेको कुरा हो यो होइन गीत छ मिठो त्यो पनि गौरीमल्ला नायिकासँगै गायिका पनि भन्यो भने सुनेका छौँ हामीले होइन तिहारको आफ्नै गीत अलिकति गुनगुनाउनुहुन्छ होइन यस्तो छ अब म पहिला पहिला एकदम गाउँथेँ आजकल मैले गाउन छोडि नै सकेँ वास्तवमा गाएकै छैन मैले छ सात वर्ष नै भयो होला मैले गाउन छोडेको अब गुनगुनाउने भने बेग्लै कुरा हो गाउने भने अलिकति गाह्रै कुरा हो तिहारै आयो लौझिली मिली तिहारै आयो लौझिली मिली ए सुन हजुर भैलिनी आइन आँगना ए सुन हजुर भैलिनी आइन आँगना मनको आँखा उघारी हेर मनको आँखा उघारी हेर ए सुन हजुर लक्ष्मी आइन आँगना ए सुन हजुर लक्ष्मी आइन आँगना तिहारै आयो लौझिली मिली तिहारै आयो लौझिली मिली ए सुन हजुर भैलिनी आइन माँगना
वाओ यति राम्रो आवाज कि साच्चै थैंक यू अभिनय जस्तो छ त्यो भन्दा बढी स्वर झन् राम्रो म त तपाईको फ्यान भने गीत रेकर्ड गर्न पर्यो नि ओके तिहारै आयो लौ झिलिमिली झिलिमिली बजारमा हुँदैछ अझ आजबाट विशेष हुँदैछ होइन तिहार नजिकै छ सबको घर घरमा त्यो रमाइलो छ होस् हाम्रो पनि दर्शकहरूलाई शुभकामना अन्त्यमा छौँ जाँदा जाँदै दर्शकको लागि के भन्नुहुन्छ सबभन्दा पहिला त सबै नेपालीहरूको जीवनस्तर एकदम स्वास्थ्यमय होस् कसैको पनि घरमा कुनै किसिमको बिमारीहरू नआओस् सबैको स्वास्थ्य राम्रो होस् अनि त्यही भन्न चाहन्छु र दीपावलीको सबैलाई शुभकामना अनि तपाईँहरूलाई हेर्ने दर्शकहरू सबैलाई मेरो तर्फबाट पनि शुभकामना टक्राउँछु त्यो देश विदेशमा जहाँ पनि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई धेरै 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 माया स्वस्थ रहनुहोस् अनि त्यहाँबाट एकदम यो दीपावलीलाई उत्साहमय रूपमा मनाउनुहोस् सबैलाई एकदम शुभकामना को साथसाथै ब्युटी न्यूज नेपाललाई लाइक तथा सब्स्क्राइब पनि गर्ने होला शुभकामना यहाँलाई विशेष धन्यवाद पनि थ्याङ्क यू सो मच